आदरणीय दर्शकबिन नमस्कार। चुनावी बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रियङ्का। आज हामी चुनावी बहस कार्यक्रम लिएर बारामा छौँ अनि बाराको यसपालिको स्वतन्त्र उम्मेदवार इच्छा बहादुर बागलेजी हुनुहुन्छ, जो यहाँ पहिलादेखि नै नेपाली काङ्ग्रेस पार्टीमा लाग्नुभएको थियो। अहिले चाहिँ स्वतन्त्रबाट उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद सर। तपाईँले अघिदेखि नै नेपाली काङ्ग्रेस पार्टीमा लागेको मान्छे हो, अनि तपाईँले स्वतन्त्रदेखि किन लड्नु पर्यो? म नेपाली काङ्ग्रेस एउटा देशको विकासका लागि, हजुर, देशको उत्थानका लागि प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो भन्ने हिसाबले त्यो पार्टीप्रति कार्यकर्ता भएर लागेको होइन, एउटा समाजको सामाजिक अभियन्ता भएर डेमोक्रेसीमा राष्ट्रको उत्थान हुन्छ भने नेपाली काङ्ग्रेस पार्टीबाटै हुन्छ भन्ने मेरो धारणा थियो र त्यो धारणाको आधारमा म 49 वर्षसम्म त्यो पार्टीप्रति प्रतिबद्ध रहेको मान्छे हो। अनि त्यसै गरी तपाईँको स्वतन्त्रैदेखि किन उम्मेदवारी दिनुभएको होला? अब यो स्वतन्त्र भन्ने चाहिँ के हो भने अहिलेको वर्तमान परिप्रेक्ष्यमा हजुर, जसको छवि स्वच्छ छ, जसको छवि उच्च छ, जसले सामाजिक परिवर्तनमा केही भूमिका खेलेको छ, त्यो सामाजिक परिवर्तनमा केही भूमिका खेलेको मान्छेले यदि समाज परिवर्तनको लागि म जीवनमा केही गर्छु भनेर चाहना राख्छ भने उसले स्वतन्त्र उम्मेदवारबाट पनि चुनाव जनताको जनमत लिएर समाजलाई परिवर्तन गर्न सक्छ। अब यही धारणामा मेरो जीवनको उत्तरार्ध हो। म वास्तवमा भन्नुहुन्छ भने एउटा व्यापारिक मान्छे हो। 37 वर्षको जीवन इतिहासमा मैले व्यापार मात्रै गरेको छु र अहिले समाज परिवर्तन व्यापारले अथवा चाहिँ जुन व्यापारले पनि निजी क्षेत्रबाट परिवर्तन गर्ने कुरा मैले नेपालको धेरै अधिराज्यमा गरिसकेको छु र यो समाज परिवर्तन गर्ने क्रममा यो चाहिँ राजनीतिक ढङ्गका नीति नियमहरू परिवर्तन यदि गरिएन भने, त्यो नीति नियममा परिवर्तन गरिएन, अहिले जस्तै जो दल बदल आदि इत्यादि गठबन्धन जुन संविधानमा नभएको विषय, नेपालको संविधानमा कहाँ चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ गठबन्धन गर्न पनि पाइन्छ भनेर लेखिएको छ। अब यो कुराको विकृति भएको हुनाले यो विकृत समाजलाई आफ्नो क्षेत्रमा, जुन क्षेत्र म यो सिमरा बारा जिल्लाको 4 नम्बर क्षेत्रमा बसेँ, यहाँ समाज परिवर्तनमा जे कुरा गरेँ त्यो कुराले मलाई चित्त नबुझेर यो क्षेत्रलाई समुन्नत गराउँ भनेर मेरो उम्मेदवारी स्वतन्त्र रूपमा परेको हो। अनि तपाईँले चाहिँ समाजसेवी पनि हुनुहुन्छ, तपाईँ समाजमा पनि काम गर्नुभएको छ, अहिलेसम्म पनि गर्नु भइरहेछ, अनि राजनीतिक क्षेत्रमै किन आउनु पर्यो? अब यो तपाईँले यसलाई यसरी ख्याल गर्नुहोस्, कुनै पनि समाजको परिवर्तन गर्नलाई हजुर दुईटा कुरा छ। एउटा कुरा समाजको परिवर्तन सरकारी क्षेत्र मात्रबाट हुने होइन, समाजको परिवर्तन प्राइभेट सेक्टरको अथवा प्राइभेट पब्लिक पार्टिसिपेसन, यो दुईटा कुरा नभए सामाजिक परिवर्तन हुन सक्दैन। त्यो एउटा कसैले पनि नबुझेको कुरा हो अथवा बुझेर पनि बुझ पचाएको कुरा हो, मलाई याद हुँदैन। तर सामाजिक परिवर्तन गर्न प्राइभेट सेक्टर चाहिन्छ। हामीले व्यक्तिगत रूपमा आफू लागेर पनि धेरै समाजको परिवर्तन गरेको छु। मैले काठमाडौँ, ललितपुर, भक्तपुरको परिवर्तनका लागि, इन्फ्रास्ट्रक्चरको परिवर्तनका लागि, नेपालको एउटा नक्सा परिवर्तनको लागि, पर्यटनको परिवर्तनका लागि मैले नगरकोट भन्ने ठाउँ मैले परिवर्तन गरेको, मैले बनाएको हो। यस्तै कुराहरू धेरै, यो इन्फ्रास्ट्रक्चरका कुराहरू मैले परिवर्तन गरेको छु। जबसम्म निजी क्षेत्र अगाडि बढ्दैन तबसम्म सरकारी क्षेत्रमध्ये परिवर्तनको सम्भव छैन। अनि तपाईँको यो स्वतन्त्रैदेखि उम्मेदवारी दिनुभएको, अनि तपाईँको उद्देश्यहरू के रहेको छ? अब मेरो उद्देश्यहरू अहिले जीवनको एउटा उत्तरार्धमा मैले एउटा सामाजिक सेवा आफ्नो जीवनको कालमा देखाउने विचार गरेँ। हजुर, एउटा नमुना क्षेत्र बनाउने मेरो उद्देश्य छ यो बारा जिल्लाको क्षेत्र नम्बर 4 लाई। अब यसमा धेरै कुरा देखेको छैन। यसमा क र ख दुईटा प्रदेश छ। क प्रदेशमा मैले जति परिवर्तन निजी क्षेत्रबाटै गरिसकेको छु, यो क प्रदेशको मूल परिवर्तन भनेको मैले यो क्षेत्रमा क प्रदेशमा कसैले पनि हिम्मत राख्न नसक्ने र आँट गर्न नसक्ने एउटा 5 स्टार होटल बनाएँ। अनि एउटा इन्फ्रास्ट्रक्चरमा आमूल परिवर्तन ल्याएँ। अनि राष्ट्रिय निकुञ्ज जुन छ यहाँको बारा पर्सा राष्ट्रिय निकुञ्ज,
त्यो पर्सा राष्ट्रिय निकुञ्जलाई आधा बारबाट निकुञ्ज बनाउने काम गर्ने। अब त्यसमा योजनाहरू सञ्चालन चाहिँ अब फास्ट ट्र्याक र इन्टरनेसनल एयरपोर्ट सुरु गरेपछि हुन्छ। यो बनाउन ध्याउन गर्नको लागि अहिले सरकारसँग मैले जति पहल गरेँ यो अन्तिम अवस्थामा छ। अब मेरो पालोमा यो कुरालाई सरकारी स्तरबाट पहल गरेर त्यो परिवर्तन ल्याउँछु र क क्षेत्र पुरा परिवर्तन छ र ख क्षेत्रको परिवर्तनका लागि मेरा केही योजनाहरू छन्। क र ख मिश्रित केही शिक्षामा छ। शिक्षामा भोकेसनल एजुकेसनको माध्यमबाट प्राविधिक जनशक्तिहरू चाहिँ उत्पादन गरेर उनीहरूलाई यही देशमा रोजगारी दिएर त्यो रोजगारीको माध्यमबाट वैदेशिक रोजगारमा जाने कुरा न्यूनीकरण गर्ने मेरो उद्देश्य छ। कृषिमा मेरो केही उद्देश्य छ। कृषिको आधुनिकीकरण अहिले समय गफ मात्रको छ, त्यसलाई वास्तविक रूपमा आधुनिकीकरण गर्ने मेरो उद्देश्य छ। पर्यटनमा अम्लेखगञ्ज आधा बारलाई स्वर्ग बनाउने मेरो योजना सुरु भइसकेको छ र यो पश्चिमी बेल्ट चाहिँ फेटा पर्सौनी र विश्रामपुरको बिचमा पारेर पर्यटनको विकास र त्यहाँ पूर्वाधारको विकास, विशेष गरेर सहरीकरण, ग्रामीण बस्तीको विकास, यो काम मेरो मुख्य योजना छ। यो मेरो आफ्नो सिप र दक्षताको कुरा हो। त्यो सिप र दक्षताको भित्रमा त्यो गर्ने कुरा छ र ग्रामीण भेगमा अहिले यहाँ जति पनि चाहिने विपन्न परिवार छन्, एउटा कस्तो छ भने मधेस क्षेत्रमा मैले के हेरेको छ भने अझै पनि ठुलो सामन्ती प्रथा छ जो 77 जिल्लामा छैन। यो 8 वटा जिल्लामा त्यस्तो सामन्ती प्रथा छ। विकासका बजेटहरूलाई पूर्ण रूपमा 90% खाने प्रवृत्ति छ। यसलाई म रोक्नको लागि पनि मेरो उम्मेदवारी हो। यसलाई रोक्नलाई मैले पहिलो प्रहरी भ्रष्टाचार रोक्ने हुन्छ र दोस्रो कुरा चाहिँ नि यी समृद्धिका कुराहरू लागू गराउने मेरो यो उद्देश्य हुन्छ। भ्रष्टाचारी कसरी रोक्न सक्नुहुन्छ तपाईँ? भ्रष्टाचारी भनेपछि जबसम्म कुनै अफिसमा, जबसम्म कुनै भनौँ न सरकारी ठाउँमा हुँदैन भने जबसम्म काम अगाडि बढ्दैन। भ्रष्टाचार रोक्नलाई के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा अलिकति हाम्रो नीतिगत परिवर्तन। त्यही त मैले प्राइभेट सेक्टरमा गएर भ्रष्टाचार रोक्न सक्ने आधार देखेन। अब त्यसैले यो नीति निर्माणमा गएपछि भ्रष्टाचार रोक्ने आधारहरू हामी दिन्छौँ। जस्तो यसपटक हामी कम्तीमा पनि 30 जना जति मान्छे स्वतन्त्र उम्मेदवार जित्ने सम्भावना छ नेपालमा र त्यसको चाहिँ नि त्यसमा 5-7 जना घटेर 15-20 जना नै जित्यो भने पनि हामी नीति निर्माणमा हुन्छौँ। यसपटक जब हामी नीति निर्माणमा हुन्छौँ भ्रष्टाचार यो कारणले रोकिन्छ। भ्रष्टाचार के कारणले भएको, कसरी भएको, यो स्वार्थमा भएको। यो स्वार्थमा भ्रष्टाचारको कारणले भ्रष्टाचार गर्नको लागि गराउनको लागि अब पार्टी आफैले जित्न नसक्ने सिङ्गल पार्टी भएको कारणले गठबन्धन हुन पुगेको हो। यो गठबन्धन किन हुनु पुग्यो त पहिले त्यो स्पष्ट हुनु पर्यो। भ्रष्टाचार गर्नकै लागि हो र अहिले कर्मचारी भ्रष्टाचार, एउटा प्रशासन भ्रष्टाचार, राजनीतिक भ्रष्टाचार र अदालत भ्रष्टाचार, यो तीनटा भ्रष्टाचारकै बिचमा नेपाली जनताको कहिले उत्थान हुन्छ? यो परिवर्तन अब स्वतन्त्र उम्मेदवारले गर्छ, गरी छोड्छ। 15 जना भयो भने भ्रष्टाचार निर्मूलका हामी नीतिहरू गर्छौँ। भोलि सरकार यो दुवै पार्टीको बन्दैन, न नेपाली काङ्ग्रेसको बन्छ न एमालेको बन्छ भन्ने त आखिर अहिले गएर मिलेर जति पार्टी भयो नि 2टा पार्टी भएर त लडिरहेछन्। 2 गठबन्धन 5 गठबन्धन होइन। अब यसलाई अर्को शब्दमा ठगबन्धनको लागि बनेको योजना भन्ने पनि हुन्छ। तर उहाँहरू धेरैले हार्नुहुन्छ। उहाँहरू अब बराबर सिट उहाँहरूको त्यस्तै आउँछ। अझ मलाई त लाग्छ अलि गठबन्धनको बारेमा अलि बुझेन त सर। तपाईले यसलाई ठग के भनेदेखि जसरी पनि मिलेर आफू सत्तामा आऊ, सांसद हौ, भोलि सरकार जसरी बन्छ, भोलि यिनीहरूले भनेअनुसार सरकार बन्ने पनि होइन। भोलि कोसँग को मिल्छ ठेगानै छैन। तपाईँ 5 गतेपछि 6 गते जब रिजल्ट भइसक्छ तपाईँ हेर्नु होला को मान्छे कोसँग मिल्छ भन्ने यहाँ ठेगान, सिद्धान्त, नीति केही पनि छैन र भोलि प्रचण्ड र ओलीजी पनि मिल्न सक्नुहुन्छ, भोलि ओलीजी र शेरबहादुरजी पनि मिल्न सक्नुहुन्छ। यसको कुनै ठेगान भएको नै जसलाई पनि सत्तामा बसेर नेपाली जनतालाई बेवकुफ बनाउनु पर्यो। यहाँदेखि बाहेक उहाँहरूको काम छैन। अनि तपाईँको कतिको यहाँको जनताहरूले भोट दिन सक्नु? मलाई कतिको विश्वस्त हुनुहुन्छ? मलाई त म पूर्ण विश्वस्त छु। मसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारहरूले मेरो आधी भोट ल्याउनुहुन्छ।
उहाँहरूले मैले पाएको भोटभन्दा 50%, त्यसको आधी यदि मैले 20,000 पाएँ भने उहाँहरूले 10,000, मैले 40,000 भोट पाएँ भने उहाँहरूले त्यही 15-20 को हाराहारीमा ल्याउनुहुन्छ। यो कुरा मलाई निर्विवाद रूपमा थाहा छ। होइन, जनताको बारेमा जनता थाहा छ। तपाईँले किन भोट दिन्छ? स्वतन्त्रलाई किन भोट दिन्छ? स्वतन्त्र नै अहिले एउटा आधार हो। उसले स्वच्छ र स्वतन्त्र रूपमा काम गर्छ। उसलाई पार्टीको लगाव छैन, कसैको डर पनि छैन, पार्टीको तनाव छैन। तपाईँले उदाहरण देख्नु भएको छैन? अहिले काठमाडौँको एउटा मेयर जो स्वतन्त्र छ, उसलाई कसले दबाब दिन सक्छ? जनताको अगाडि दबाब दिन सक्छ? उसले क्रमशः विकास निकाल्छ। धरानमा हेर्नुहोस्, अर्को हेर्नुहोस्, 4-5वटा मेयरले परिवर्तन गर्दा एक-एकवटा नगर बन्छ, मुख्य नगर बन्छ। भोलि 15-20 जना स्वतन्त्र देश बनाउँदैन। अहिले अब एउटा के हो भने, एउटा सामाजिक संरचनामा, राजनीतिक संरचनामा के हुन्छ भने, यो राजनीतिक कोर्स अब यसको अन्तिम रूप भएर यो परिवर्तित अवस्थामा पुगेको हो। कुनै न कुनै रूपमा यो वर्षमा, यो हाम्रो कार्यकालको बिचमा, जब हाम्रो कार्यकाल हामीले भनिसक्छौँ, यो बिचमा राजनीतिक कोर्स पनि परिवर्तन हुन्छ। कोर्स भने मतलब के हो भने, जुन सिस्टमको कुराहरूमा गल्ती छ, तपाईँलाई एउटा गल्ती म एउटा बताइदिउँ। जस्तो जनताले स्वच्छ रूपमा प्रतिस्पर्धा, जस्तो मलाई भोट दिएर भोलि जनताले पठायो, कुनै पार्टीबाट जनताले नै भोट दिएको हुन्छ। जनताले भोट दिएर गएको मान्छेलाई तपाईँको एउटा पार्टीको अध्यक्षले 10 मिनटमा निकालिदिन्छ। उसँग चित्त बुझ्यो भने, उसँग नीतिमा फरक राख्यो भने, उसको गुटमा परेन भने उसलाई निकालेको इतिहास छ नि। प्रचण्डजीले कतिजना सांसद निकाल्नुभयो, ओलीजीले कतिजना सांसद निकाल्नुभयो। उहाँहरू त बर्खिलाफ भएर बस्नु पनि त, बाहिर बस्नु पऱ्यो नि त। यो के भने, पार्टीगत अलिकति संरचना नै मिलेको छैन। यो कोर्सहरू अब मिल्नुपर्छ। अब भोट चाहिँ जनताले दिने, जनतालाई सार्वभौम भन्ने, होइन, सार्वभौम अधिकार, सार्वभौमता जनता भन्ने, नागरिक अधिकार भन्ने, मानव अधिकार भन्ने, सबै कुरालाई बिर्सेर अधिकार चाहिँ कहाँ? पार्टीको नेतामा हुने। सबै अधिकार चाहिँ प्रधानमन्त्रीले खिच्ने, अनि प्रधानमन्त्री र पार्टीको 5-6 जना मिलेर अहिले 7वटा राजा भन्दा तपाईँ पहिलेदेखि नै हेर्नुहोस् न, 6-7वटा मान्छे भन्दा नेपालमा कसले के गरेको छ? कसैले, कोही मान्छेले कोही गरेको छ? नेता कार्यकर्ताको कहाँ उत्थान छ? उहाँले झोलाभन्दा बाहिर बोकेको छ? उहाँले झोला बोकेर जीवन बिताइसक्नुभयो, तर उहाँको पालो कहिले आउँछ? एकजना मान्छेले 50 वर्ष खाइदिन्छ भने पालो तलतिर कोही आउनु पर्दैन? तलतिर कोही बुद्धि भएको मान्छे निक्लिँदैन? कति बुद्धिहरूलाई किरा पारी होला, मरे होलान्, बुद्धि बिग्रियो होला। अब नेपाल बन्छ। अब यस कारण यो बनाउनको लागि मेरो उम्मेदवारी हो, हाम्रो उम्मेदवारी हो। एउटा अभियानको रूपमा छ यो। तपाईँहरूलाई अहिले हामीले अभियानको रूपमा नदेखाएको, पछि अब यो बनिसकेपछि स्वतन्त्र उम्मेदवार जितेपछि हामी परामर्श गरेर हामीलाई अरू कुरा केही गर्नु छैन। देशको उन्नति र समुन्नत बनाउन के गर्नुपर्छ हामी त्यसदेखि बाहेक छलफल गर्दैन। अनि यहाँको उद्योगिक क्षेत्र भए पनि यहाँ बारा जिल्लामा चाहिँ अरू युवाहरू चाहिँ बेरोजगार बसेको छ, उहाँहरूको लागि के कस्तो काम गर्नुहुन्छ? अब बेरोजगारीको लागि चाहिँ के छ भने, सबै बेरोजगारी अन्त गर्नका लागि यहाँको एक त उद्योगहरूको विकास गतिशील रूपमा भएको छैन। यहाँको उद्योगहरूको विकास भयो भने त्यो बेरोजगारी पाएको 20-25 हजार रुपियाँ तलबले मान्छे वैदेशिक रोजमा जान चाहन्छ। यसको लागि त मान्छेलाई उद्यमशील बनाउनु पर्यो। मान्छेलाई उद्यमशील बनाउन कृषि, पर्यटन र मुख्य गरेर कृषि पर्यटनमा हामीले जोड दिनु पर्यो। उनीहरूलाई जनशक्ति त्यस्तो उत्पादन गर्नु पर्यो जसले सिप पाओस्। सिप पाइसकेपछि उहाँहरू चाहिँ नि, उहाँहरूको बेरोजगारी न्यूनीकरण हुन्छ र बाहिर जाने कुरा पनि कम हुन्छ। त्यसैले गर्दा बेरोजगारी अन्तका लागि मेरा योजनाहरू छन्, खास योजनाहरू छन्। बेरोजगारी अन्तको लागि, महिला सशक्तिकरणको लागि, गरिब जनतालाई 2 छाक खाने बनाउनको लागि अब यो 4 नम्बर क्षेत्रमा चाहिँ म योजनाबद्ध रूपमा 5 वर्ष प्रतिबद्धताका साथ चाहिँ उहाँहरूलाई सही गरेर दिएर, घोषणापत्रै सही गरेर दिएर लागेको छु र त्यो घोषणापत्रको आधारमा म काम गर्छु। र कतिपय काम गर्नलाई मलाई सरकारको मुख पनि ताकिरहनु पर्छ। निजी क्षेत्रबाट परिवर्तन गर्न सकिन्छ भन्ने कुरा मलाई थाहा छ र यसको सपोर्टमा स्वदेशी तथा विदेशी कहीँबाट लिएर पनि म चाहिँ गर्न सक्छु भन्ने कुरा मलाई ग्यारेन्टी छ। यो मेरो दक्षताभित्र नै यो ठाउँलाई परिवर्तन गर्छु। सरकारबाट मलाई चाहिएको कुरा नीतिगत परिवर्तन मात्रै हो र मुख्य कुरा त्यो भ्रष्टाचार चाहिँ जसरी पनि रोक्छु। किन भन्दाखेरि अहिलेसम्म भ्रष्टाचार किन रोकिँदैन भने सांसद हुने मान्छे नै आफै भ्रष्टाचारमा लिप्त छ भने आखिरी यो क्षेत्रको सांसद भयो त सांसदको हिसाब त म ठुलो हुन्छु नि त भोलि। म ठुलो भएपछि मैले नियन्त्रण त जसरी पनि गर्छु नि। यो कुरा गर्न पाउनुहुन्न तपाईँले।
त्यसैले गर्दाखेरि भ्रष्टाचार जब रोकिन्छ रोजगारी पनि बढ्छ, उद्योगहरू बढी खुल्छन्। यहाँ उद्योगीहरूको पीडा छ, त्यो पीडालाई मुक्त गर्ने बित्तिकै उद्योग सुरक्षा दिने बित्तिकै उद्योगहरू खुल्छन् अनि यहीँ पनि रोजगारी हुन्छ। तर हामीले स्किल दिनुपर्छ, सिप दिनुपर्छ, क्षमता दिनुपर्छ, ब्याङ्किङ परिचालन गर्नुपर्छ। तपाईँ यो आधारले व्यवसाय गर्नु जबसम्म 40-50 हजार रुपियाँ कमाउने मान्छेलाई बनाउन सक्छ। मेरो उद्देश्य नै 40 हजारभन्दा बढी मान्छेलाई अर्निङ गराउन सक्ने बनाउने हो। चाहे जतिलाई बनाऊ, म 5 वर्षमा लाग्छ 1000, 2000, 4000 मान्छे बनाइसक्छु। तिनले नै आफ्नो परिवार चलाउँछ। त्यसै गरी जन्मसिद्ध नागरिकताको क्षेत्रमा कस्तो काम गर्नुहुन्छ? जस्तै जन्मसिद्धहरू अहिले पनि पढ्न सकेको छैन सर। जन्मसिद्ध नागरिकमा त्यो अन्याय हो। हजुर। त्यो मध्य प्रदेशलाई गरिएको अन्याय हो। हजुर। त्यो अन्याय पार्टीले स्वार्थका लागि गरेको छ। स्वार्थका लागि, त्यो उनीहरूले स्वार्थका लागि, जस्तो केपी ओलीजीले नै आफूले ल्याएको कुरा पछि गएर पास गर्नुभएको छ। हजुर। कति स्वार्थ होला, कति निकृष्ट भइसकेको होला राजनीति। त्यही कुरालाई कङ्ग्रेसले प्रस्ताव गरेर त लगेको छ। त्यही कुरा उहाँले पास गरेर पहिले गरेको छ भनेपछि त्यहाँको नेताहरूलाई आफ्नो प्रभावमा लिनका लागि उहाँले जुन दुष्कर्म गर्नुभएको छ त्यो दुष्कर्म जसले गरेको म उहाँहरूको घोर विरोधी छु। र जन्मसिद्ध जो नागरिकता जो हो, आज नागरिक ती छोराछोरी ती उहरूले जति कुरा पाएका छन् त्यो पीडामा म सदनलाई थर्काएर कुरा गर्छु, हरेकलाई कन्भिन्समा कुरा गर्छु। र एकचोटि हेर्नुहोस्, अहिले नेसनल पोलिटिक्समा समन्वय गर्ने मान्छेको पनि खाँचो छ। हजुर। 2-3टा पार्टीलाई समन्वय गर्ने हामी जस्तै स्वतन्त्र मान्छेले हो। यसमा तपाईँहरू यसमा चुप लाग्नुहोस्, यसमा तपाईँ चुप लाग्नुहोस्। बुद्धिले काम गर्नु पर्यो, दिमाग हुनु पर्यो। यहाँ त पैसा कमाउने र 7 पुस्ता चलाउने भन्दा कसैको बुद्धि नै छैन त। त्यही धुनमा छ, उसले केही गर्नै भ्याउँदैन, उसको क्षमतामै रास छ। अनि कहाँबाट हुन्छ? त्यो कुरा हामी गर्छौँ। अनि अन्तिममा चाहिँ यहाँको जनसमुदायमा, यहाँको वासीहरूमा के भन्न चाहनुहुन्छ? अब यहाँको वासीहरूलाई जो म 4 नम्बर क्षेत्रमा मैले जे परिवर्तन गरेको छु त्यो परिवर्तनलाई मैले भनिरहनु पर्दैन। कसैले आँखाले छोपेर पट्टी बाँधेर सोच्यो भने पनि थाहा हुन्छ। तर यसलाई योभन्दा अगाडि लुकाउन खोजिएको थियो। यहाँको हरेक मान्छेलाई थाहा छ, इच्छा बहादुर वाग्ले भन्ने मान्छेले सिमरा, जितपुर, परमानीपुर परिवर्तन गर्थे। आज उसले आएर जे जस्तो लगानी गरो, इन्फ्रास्ट्रक्चरमा परिवर्तन गरो, पर्यटनमा परिवर्तन गरो, अम्लेखगञ्ज परिवर्तन गर्दैछ। यो कारणले यो क्षेत्र स्वर्ग भन्यो। किनभने हिजो यो क्षेत्रका घरहरूको स्थिति म 12-13 वर्ष अगाडि मैले यो सुरु गर्नुभन्दा अगाडि फुसको छाना, टाइलको घर देखेको फोटो म अहिले छ मसँग। यस्तो स्थिति थियो। आज यो स्थिति, आज सबै घरमा सिसा लागेको छ। हिजो एउटा ब्याङ्क म आफै लिएर आएको, प्राइभेट ब्याङ्क एभरेस्ट ब्याङ्क बाहेक अर्को एउटा ब्याङ्क म आफै लिएर आएको, आफ्नै ब्याङ्क लिएर आएको। अहिले त्यो ब्याङ्क मेरो एनसिसी ब्याङ्कको रूपमा छ। त्यहाँको म एउटा प्रमोटर हो, राम्रो प्रमोटर हो। र त्यो ल्याएर मान्छेलाई त्यसबाट लगानी गरेर अरू 15-20वटा ब्याङ्क ल्याउन मैले प्रोत्साहित गरेँ। यहाँका घरहरूमा मान्छेले सिसा लगाए। कोही मान्छेले विकासको सुरुवात गरेपछि ऊ आफैले गर्ने होइन, त्यसको 2टा प्रभाव पर्छ, एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष। मेरो अप्रत्यक्ष प्रभाव 6 किलोमिटर परेछ। यो लगानी यहाँ त सम्पूर्ण भाडबाडी थियो नि, उहाँहरूको तागत भयो लगानी गर्ने। यो 1.5-2 अरब लगानी गर्ने तागत भयो। मैले तागत देखाएँ, यसको प्रभाव 6-7 किलो। म कुन स्थितिमा व्यापारमा होला आफ्नो ठाउँमा छ। तर अब इन्टरनेसनल एयरपोर्ट र फास्ट ट्र्याक मैले सम्पन्न गराउन राष्ट्रिय योजनामा मेरो मूल त्यहाँ मेरो हुन्छ, म लाग्छु। त त्यो सम्पन्न गरेपछि यो क्षेत्र दोस्रो राजधानी, काठमाडौँ पछिको दोस्रो, यो 12 जिल्लालाई बनाएर छोड्छु। यो मेरो प्रतिबद्धता हो। म कहाँ क्षेत्रको मात्रै कुरा गर्छु। क्षेत्र त आफै बनिहाल्छ नि। क्षेत्रका प्रदेश सांसद राम्रा चुनिदिए भने प्रदेश सांसदलाई भाइ यो गरौँ यो गरौँ यो गरौँ भनेपछि क्षेत्र बनिगयो नि। 2टा प्रदेश सांसद राम्रा चुनिदिए भने त्योबाट नै क्षेत्र बन्छ। म त्यसको गाइड गर्छु, म मोनिटरिङ गर्छु। मैले 5 वर्ष छुट्याएको छु। म 1 मिनट फुर्सद हुने मान्छे होइन बिजनेसमा, जीवनमा। आज म जतिको मान्छेले 5 वर्ष छोराहरूलाई ल बिजनेस हेर्नु, 5 वर्ष म समाजसेवा गर्छु, फेरि 71 वर्षपछि के गर्ने? अब उत्तरार्ध त आराम गर्ने वर्ष होला। मलाई फेरि राजनीति लामो समय पुस्तान्तरण चाहिएको पनि होइन। म यो विकृत रूप देखेर एकचोटि परिवर्तन गरौँ भनेर लागेको। तर अहिले अब मसँग कोसँग प्रतिस्पर्धा छ भने मेरो उम्मेदवारहरूको वास्तविक हिस्ट्री जो 2टा छन्,
होइन दुईवटा उम्मेदवार छन् मसँग जो कम्पिटिसन गरिरहेका उहाँको वास्तविक हिस्ट्री र मेरो वास्तविक हिस्ट्रीलाई पहिचान गरी जनतालाई मैले के भन्नुपर्छ केही पनि भन्नु पर्छ सो त जनताले थाहा पाइसकेका छन् यसलाई चाहिँ तपाईँको सम्पूर्ण जनमानसमा यो कुरा पुर्याइदिएर मेरो चाहिँ नि स्वतन्त्र उम्मेदवारमा चापा कलको चिन्ह रहेको छ सम्पूर्ण जनतालाई सम्पूर्ण युवालाई तपाईँको उत्थान तपाईँको भविष्यका लागि इच्छाबहादुर वाग्लेलाई उ गर्नुहोस् स्वतन्त्र उम्मेदवार यो नेपालकै सन्दर्भमा म व्यावसायिक हिसाबमा सक्षम अहिले भएका स्वतन्त्र उम्मेदवार मध्ये पनि अनुभवी स्वतन्त्र उम्मेदवार हो उहाँको पक्षमा एउटा लहर ल्याएर लाग्नुहोस् भनेर म तपाईँको मार्फत यो मेरो आफ्नो भावना विचार दिन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद छ यहाँलाई त्यसै गरी आज हामी स्वतन्त्रदेखि लड्नु भएको छ इच्छाबहादुर बाग्लेज्यू बारा क्षेत्र नम्बर 4 देखि उहाँसँग निकै नै राम्रो कुराकानी भयो र अहिलेको लागि म प्रियङ्का बिदा चाहन्छु हेर्दै गर्नुहोला जानकी टेलिभिजन नमस्कार